वैशाख एउटा जुन थिम थियो त्यो सिक्वेलमै एउटा यो गीत एउटा बनाऊँ भनेर चाहिँ हामीले प्लान गर्यौँ. स्पाइसी खाएर चाहिँ लाइक हुन्छ नि अब मुख बिग्रेको अनि त्यो रिसा रिसाको भनेर लाइक जिस्काको तिम्रो मेरो माया यो हेर अरू कता भन्दा बेगलै छ हेर सुनिदेऊ न कुरा मेरो एक फेर तिम्रो मेरो मेरो तिम्रो तिम्रो मेरो मेरो तिम्रो जसिखे बाला तिहारा स्वेमते Convenient, reliable. Service Mandu at your service. उजन र ब्रिजेशले आज हामीहरू मध्ये यो मिठो एउटा गीत लिएर आउनु भएको छ. सो कङ्ग्रेचुलेटिङ देम अन देयर न्यू म्युजिक भिडियो रिलिज झ्याले चोना. हामीहरू आज आजको प्रोग्राम भनौँ न म्युजिक भिडियो प्रेमियर सुरु गर्दैछौँ. अब ढिला नगर्दै आजको यो प्रोग्रामै उहाँहरूको बारेमा हो. सो ब्रिजेश श्रेष्ठ र उजन शाक्य अहिलेको एकदमै अपकमिङ आर्टिस्ट जसले चाहिँ नेवारी कल्चर नेवारी ल्याङ्ग्वेजलाई हाम्रो नेपाली म्युजिकमा लिएर आइराख्नु भएको छ अनि धेरैजनाको मन मस्तिष्कमा बस्न एकदमै सफल हुनुभएको छ. अलोङ विथ मी पनि बिङ अ म्युजिसियन म पनि उहाँहरूको एकदमै ठुलो फ्यानै हो. सो उहाँहरूको एकदमै चलेको गीतहरू चाहिँ नाम लिनु पर्दाखेरि ओ मैचा डल्ली डल्ली जस्तै त्यस्तै गरेर उजनको मैचा भन्ने आफ्नो इमर्ज ब्यान्डसँगै निकाल्नु भएको गीत छ. त्यस सँगसँगै आज उहाँहरूको यो कोलाबोरेटिभ प्रोजेक्ट चाहिँ उहाँहरूकै मुखबाट सुनिहालौँ अलिकति. त्यो भन्दै ढिला नगर्दै उहाँहरूलाई चाहिँ यहाँ बोलाउन चाहेँ. उहाँहरूलाई पनि प्लिज ब्रिजेश श्रेष्ठ एन्ड उजन शाक्य. हाम्रो मैसा गीत चाहिँ म्याक्सिमम् सबै श्रोताहरूले मन पराउनु भएको थियो. एज अ समथिङ डिफ्रेन्ट थियो नेवारी र नेपाली मिक्स भएर चाहिँ भनौँ न नेपाली एउटा कल्चरलाई अगाडि बढाउने हामी चाहिँ एउटा यो नेवारी गीत निकालेको थियौँ र मैसा वाज सुपर हिट. एन्ड देन त्यसै हाम्रो उजनको पनि एउटा म्यासिभ हिटै भएको थियो. सो हामी एक्चुली स्टुडियो बस्दाखेरि चाहिँ देन वी डिसाइडेड देन एउटा फेरि एउटा हुन्छ नि एउटा कोलाबरेसनमा एउटा गीत निकालौँ न त हामी भनेर हामीले त्यसरी सुरु गऱ्यौँ. गर्दा गर्दै जस्ट उजन एन्ड बियोन्ड केम विथ अलिकति नयाँ एउटा चोन भनौँ न तर मैचा सिक्वेलमै भनौँ न हाम्रो जुन मैचाको एउटा जुन थिम थियो त्यो सिक्वेलमै एउटा यो गीत एउटा बनाऊँ भनेर चाहिँ हामीले प्लान गऱ्यौँ. सो बियोन्ड र उजनले चाहिँ एउटा कम्पोज लिएर आयो. देन आई स्टार्टेड वर्किङ त्यही भनौँ न म्युजिकहरू बनाउँदै गरेँ. देन बिस्तारै बिस्तारै अब त्यही भनौँ न अब के टपिक भन्दाखेरि चाहिँ टपिकको बारेमा चाहिँ अब उजनले नै भन्छ के हो होइन बिकज दे आर राइटर एन्ड कम्पोजर होइन. सो उजन लाइक ओके म उजनलाई दिन चाहन्छु. सर ब्रिजेशले भन्नुभएको छ त फर्स्टमा चाहिँ अब हामीले एउटा कोलाबोरेसन गरौँ भन्ने एउटा प्लान थियो अनि त्यसपछि चाहिँ त्यही अनुसार चाहिँ हामीले लाइक वी स्टार्टेड वर्किङ इन द स्टुडियो अनि बियोन्डलाई र म चाहिँ लाइक हामी चाहिँ वी केम अप विथ द ट्युन जुन चाहिँ यही हाम्रो झ्याले चोनाको थियो. सो अनि देन वी स्टार्टेड वर्किङ अन इट अनि द वाइब वाज असम अनि त्यसपछि त्यही अनुसार हामीले बिटहरू पुरै मिल्दै गरौँ. पिरो पिरो खालको थियो लाइक स्पाइसी जुन हुन्छ नि त्यसलाई चाहिँ लाइक हाम्रो नेपाल भाषा अथवा नेवारी ल्याङ्ग्वेजमा चाहिँ पिरो भन्ने गर्छ क्या अनि सो त्यही कन्सेप्टलाई लिएर चाहिँ लाइक समथिङ स्पाइसी खाएको जस्तो स्पाइसी खाएर चाहिँ लाइक हुन्छ नि अब मुख बिग्रेको अनि त्यो रिसा रिसाको भनेर लाइक जिस्काको किसिमले चाहिँ खास गरी यो लिरिक्स लेखायो हामीले अनि अनि कम्पोजिसन अनि लाइक म्युजिक एरेन्जमेन्ट पनि त्यही अनुसार भएको अनि सो खासै के त होइन इट्स जस्ट अ लभ सङ होइन खास भन्ने के भन्दाखेरि इट्स जस्ट अ लभ सङ अनि त्यसमा चाहिँ अब अलिकति ट्विस्टहरू छ जुन चाहिँ अब तपाईँहरूले म्युजिक भिडियोमा नि देख्न सक्नुहुन्छ होइन. थ्याङ्क्स टु आवर टिम नयन अनि हाम्रो स्टेलर स्टुडियोज निबल दाई सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है फर्स्ट अफ अल. सो उनीहरू लाइक दिस यो टिम बिना चाहिँ यो प्रोजेक्ट चाहिँ सक्सेस हुन सक्दैन थियो. सो त्यति हो त्यो त हामीले सुन्ने नै छौँ तर हाम्रो अहिले हाम्रो जति पनि हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरूलाई छोटो अकुस्टिक कभर चाहिँ गरिदिए पनि आफ्नै गीतको सबैजना अलिकति इन्जोयमेन्ट पनि हुनु पऱ्यो होइन. Qua chung gu, yon se chung ha,
झ्याले छोना पिरो ने भले खोज्यो ने हो तपाईँ खोज्नु मिखाल्छ दसैँ बते झ्याले छोना पिरो ने भले झ्याले छोना पिरो ने भले सिखे बाला तिहारा स्वयं थे सिखे बाला तिहारा स्वयं थे जरे सुना पीरो ने भले तिम्रो मेरो माया यो हेर अरू कता भन्दा बेगलै छ हेर सुनिदेऊ कुरा मेरो एक फेर तिम्रो मेरो मेरो तिम्रो मेरो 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 तिम्रो मेरो तिम्रो तिम्रो मेरो मेरो झ्याले छोना पिरो ने भले सिखे बाला तिहारा स्वयं थे सिखे बाला तिहारा स्वयं थे झ्याले छोना पिरो ने भले हाम्रो अहिले हाम्रो जति पनि हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरूलाई छोटो अकुस्टिक कभर चाहिँ गरिदिए पनि आफ्नै गीतको सबैजना अलिकति इन्जोयमेन्ट पनि हुनु पऱ्यो होइन झ्याले छोना पिरो ने भले खोज्यो ने हो तपाईँ कान खोज्नु मिखाल्छ दसैँ बते झ्याले छोना पिरो ने भले झ्याले छोना पिरो ने भले सिखे बाला तिहारा स्वयं थे सिखे बाला तिहारा स्वयं थे झ्याले छोना पिरो ने भले तिम्रो मेरो माया यो हेर अरू कता भन्दा बेगलै छ हेर सुनिदेऊ कुरा मेरो एक फेर तिम्रो मेरो मेरो तिम्रो मेरो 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 तिम्रो मेरो तिम्रो तिम्रो मेरो मेरो झ्याले छोना पिरो ने भले सिखे बाला तिहारा स्वयं थे सिखे बाला तिहारा स्वयं थे झ्याले छोना पिरो ने भले Thank you.